नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल साउन 15 गते सोमबार, श्रावण शुक्ल चतुर्दशी तिथि, तदनुसार जुलाई 31 सन् 2023, नेपाल सम्वत 1143। कार्यक्रम अखबारमा आज हामी सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। राष्ट्रिय गौरवका आयोजना अनुगमन प्रभावकारी बनाउन प्रधानमन्त्रीको निर्देशन समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवका एवं ठूला आयोजनाहरूको अनुगमन गरी निरीक्षण प्रभावकारी बनाउन निर्देशन दिनु भएको छ। 15औं योजनाको अन्त्य 2080-81 सम्म पूरा हुनुपर्ने राष्ट्रिय गौरवका आयोजना पूरा हुन नसक्ने अवस्था रहेका बेला प्रधानमन्त्रीले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मुख्य सचिव र प्रधानमन्त्री कार्यालयका सचिवलाई यस्तो निर्देशन दिनु भएको हो। प्रधानमन्त्री प्रचण्डले सम्बन्धित निकायका उच्च पदाधिकारीसँगै यस विषयमा जानकारी लिएर काम कारवाही प्रभावकारी बनाउन निर्देशन दिनु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। राष्ट्रिय गौरवका 24 आयोजना मध्ये 3वटा मात्र पूरा भएका छन् भने एउटा आंशिक रूपमा पूरा भएको छ। पूरा भएका आयोजनामा माथिल्लो तामाकोशी जलविद्युत आयोजना, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल रहेका छन्। मेलम्ची खानेपानी आयोजना आंशिक मात्र पूरा भएको छ। अरू आयोजना मध्ये कतिपयको प्रगति शून्य रहेको छ। निर्धारित समयमा पूरा हुने लक्ष्यबाट टाढा रहेको सन्दर्भमा प्रधानमन्त्रीको निर्देशन आएको हो। लक्ष्यबाट टाढा हुँदै राष्ट्रिय गौरवका आयोजना शीर्षकमा आइतबार गोरखापत्रमा समाचार प्रकाशित भएको थियो। प्रधानमन्त्री प्रचण्डले लम्पी स्किन, डेंगू जस्ता संक्रामक रोगको रोकथाम तथा नियन्त्रणका लागि सम्बन्धित निकायसँग तत्कालै समन्वय गर्न पनि निर्देशन दिनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मुख्य सचिव र प्रधानमन्त्री कार्यालयका सचिवहरूसँगको समसामयिक विषयमा जानकारी लिएपछि प्रधानमन्त्री प्रचण्डले नागरिक समस्या तत्काल समाधान गर्न र सेवा प्रवाह प्रभावकारी बनाउन पनि निर्देशन दिनु भएको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता नारायण प्रसाद भट्टका अनुसार प्रधानमन्त्री प्रचण्डले निर्माण हुन बाँकी कानून शीघ्र अगाडि बढ़ाउने, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सेवा प्रवाह कार्यलाई थप प्रभावकारी बनाउन पनि निर्देशन दिनु भएको छ। यो समाचारमा मुख्य सचिव पनि छलफलमा उपशीर्षक रहेको छ। नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको संयोजकत्वमा केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको 66औं बैठक पनि आइतबारै बसेको छ। प्रवक्ता भट्टका अनुसार बैठकमा खाद्यान्न आपूर्तिको सहज व्यवस्थापन, डेंगू, लम्पी स्किन नियन्त्रण तथा प्रतिकारका विषयमा पनि छलफल भएको हो। त्यसैगरी अर्को समाचार उपशीर्षक रहेको छ, फाइल अझै खुल्नेवाला छन्। प्रधानमन्त्रीको भनाईलाई समाचारका रूपमा प्रस्तुत गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन, समृद्धि र समाजवादका लागि भ्रष्टाचार विरूद्धको लड़ाई नरोकिने बताउनु भएको छ। उहाँले सरकारले भ्रष्टाचारका ठूला फाइल खोल्न शुरू गरेपछि गठबन्धन भत्काउन अनेकौं षड्यन्त्र भइरहेको पनि बताउनुभयो। समाजवादी मोर्चा नेपालसँग सम्बद्ध दलका विद्यार्थी संगठनद्वारा आइतबार आयोजित समाजवाद र समाजवादी शिक्षाका आधार विषय कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, भ्रष्टाचार विरूद्ध युद्ध छेडिएको छ। यो राजनीतिक स्टन्ट होइन, हेर्दै जानुहोला, अन्य फाइल खोलिनेवाला छन्। भ्रष्टाचार विरूद्धको लड़ाईमा जनताको साथ रहेकाले जनताले जित्नै पर्ने चर्चा गर्दै उहाँले भन्नुभयो, नेपाल राष्ट्रको हित, समृद्धि र समाजवादका लागि भ्रष्टाचार विरूद्धको लड़ाई जारी छ। लड़ाई हामीले जित्नै पर्छ। उहाँले भ्रष्टाचार, व्यथिति र विसंगति विरूद्ध लड़ाई शुरू भएपछि मोर्चामा फाटो पार्ने काम भइरहेको, तर आफूहरू एक अर्कामा विश्वास गरेर दृढ़ताका साथ अघि बढ़िरहेको बताउनुभयो। राष्ट्रिय गौरवका आयोजना अनुगमन प्रभावकारी बनाउन प्रधानमन्त्रीको निर्देशन शीर्षकमा गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। फोन र एसएमएस रेकर्ड तत्काल शुरू गर्न सरकारको उर्दी कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। कल डिटेल, एसएमएस लगायत अति व्यक्तिगत विवरण संकलन हुने भएकाले गोपनीयताको विषय जोडिएर पटक पटक विवादमा आएको
टेरामक्स प्रविधि तत्काल कार्यान्वयनमा ल्याउन नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार सेवा प्रदायकलाई चर्को दबाव दिएको पाइएको छ। संकलित विद्युतीय तथ्याङ्क सुरक्षित र गोप्य रहन्छन् भन्नेबारे कानूनी आधार नै तय नगरी प्राधिकरणले उक्त प्रविधि लागू गर्न ताकेता गर्नु स्वाभाविक नभएको विज्ञहरूको राय छ। प्राधिकरणले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिकम र एनसेल आजी एटालाई साउन 18 मा उक्त प्रविधि कार्यान्वयनमा नआए कुनै पनि सहजीकरणमा सहयोग नगर्ने चेतावनी समेत दिएको छ। सर्वोच्च अदालतको 2072 सालको आदेशले व्यक्तिको गोपनीयता सुरक्षित राख्ने जिम्मेवारी दिएको हुनाले हामी त्यसको बर्खिलाफ जान सक्दैनौं, नेपाल टेलिकमको भनाईलाई उद्धृत गरिएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय कल बाइपास राजस्व छलीसँगै ग्राहक संख्या, कभरेज एरिया, लगानी बढ़िरहँदा राजस्व घट्नु शंकास्पद भए पनि नियामक मुख दर्शक बन्ने अवस्था छ। दूरसञ्चार प्राधिकरणको भनाईलाई समाचारमा उद्धृत गरिएको छ। फोन र एसएमएस रेकर्ड तत्काल शुरू गर्न सरकारको उर्दी शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। कान्तिपुर दैनिककै अर्को समाचारलाई कार्यक्रम अखबारमा समेट्दैछौ। न्यायालयमा न्यायाधीश रित्तिदै सर्वोच्चमा 6, उच्चमा 53 र जिल्ला अदालतमा 38 न्यायाधीश रिक्त, तर नियुक्तिमा सरकारको व्यवस्था। सर्वोच्च प्रशासन प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई केही दिनमा विदाई गर्ने तयारीमा रहेको छ। संवैधानिक परिषदले समयमै नियुक्तिको सिफारिश नगर्दा नेपालको न्यायालयमा सबैभन्दा कम समय 50 दिनका लागि प्रधान न्यायाधीश हुनुभएका कार्कीले अवकाश हुनु 1 महिना अघि विदामा बस्ने प्रचलनलाई पुरै पछ्याउनु पनि पाउनु भएन। विदाबारी हुने ठीक 1 महिना अघि अर्थात असार 20 मा उहाँले मुद्दा नहेर्ने निर्णय गर्नुभयो, तर प्रशासनिक काममा भने अदालतमा आइरहनु भएको छ। न्यायालयमा न्यायाधीश रित्तिदै सर्वोच्चमा 6, उच्चमा 53 र जिल्ला अदालतमा 38 न्यायाधीश रिक्त, तर नियुक्तिमा सरकारको व्यवस्था शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो। यो दराजमै थन्किन्छन् संसदीय विशेष समितिका प्रतिवेदन, सार्वजनिक सरोकार अनियमितता लगायत महत्वपूर्ण विषयमा अध्ययन, छानबिन, कारवाही सिफारिश गर्न 2047 यता संसदबाट 30 भन्दा धेरै विशेष समिति बने, तर राजनीतिक दाउपेचबाट समिति गठन गर्ने र विपक्षबाट सत्तामा पुग्दा दलको स्वार्थमा हुने परिवर्तनले अधिकांश प्रतिवेदन दराजमै थन्किएका छन्। 2055 वैशाखमा तस्करीबाट हुने राजस्व चुहावट बारे छानबिन गर्न 22 वैशाख 2055 मा दुवै सदनको संलग्नतामा संयुक्त समिति गठन गरियो। समितिले 9 महिना लगाएर नीतिगत र संरचनागत सुधारको सुझाव र निर्देशन सहित 336 पृष्ठ लामो विस्तृत अध्ययन प्रतिवेदन तयार गर्यो। यो समिति बन्नु अघि 2047 देखि 54 सम्म 1820.26 किलो अवैध सुन जफत गरिएको थियो। तस्करी बढ़ेर राजस्वमा नोक्सानी पुगेर सदनमा आवाज उठेपछि बनेको संयुक्त समितिले अनियमित क्रियाकलापमा संलग्न व्यक्तिहरूमाथि कारवाहीको सिफारिश र राजस्वमा चुहावट रोकेर राजस्व वृद्धि गर्ने उपाय सुझाएको थियो, तर आजका दिनसम्म प्रतिवेदन कार्यान्वयन हुन सकेको छैन। त्यसैगरी 2068, 2071, 2076, 2070, 2077 सालमा पनि संसदीय विशेष समिति बनेको प्रसंगलाई नयाँ पत्रिकाले यो समाचारमा उल्लेख गरेको छ भने विभिन्न व्यक्तिको भनाईलाई राखेर संसदीय समितिका प्रतिवेदन किन कार्यान्वयन हुँदैनन् भनेर समेत उल्लेख गरिएको छ। यस कारण हुँदैनन् संसदीय समितिका प्रतिवेदन। सुभाष चन्द्र नेवाङको भनाई रहेको छ। उहाँ संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख समेत रहनु भएको छ। विशेष समिति गठन गर्ने बेला गरिन्छ, पछि कार्यान्वयनमा नलैजाने प्रवृत्ति देखिन्छ। जो कार्यान्वयन गर्ने ठाउँमा हुन्छ उसको इच्छा शक्तिको कमीले कार्यान्वयन हुँदैनन्। यस्तै कुराले जनतामा वितृष्णा बढ्ने हो। दमननाथ ढुङ्गाना उहाँ पूर्व सभामुख हुनुहुन्छ। उहाँको भनाईलाई समाचारमा उद्धृत गरिएको छ। अघिल्ला सरकारहरूले भ्रष्टाचार थाहा नपाएका होइनन्, त्यसलाई झेलेर ओभरलुक
गर्दै गए। दलहरूले सरकारमा हुँदा थाहा पाए पनि एक अर्कालाई संरक्षण गर्ने प्रवृत्तिले प्रतिवेदन कार्यान्वयन भएनन्। घटना दोहोरिरहे परि थापा राजस्व चुहावटको छानबिन सम्बन्धी संयुक्त संसदीय समिति 2056 का सभापतिको भनाईलाई यस समाचारमा उद्धृत गरिएको छ। संसदीय समितिहरूको दुरूपयोग भइरहेको छ। घटनालाई कमजोर बनाउन विशेष समिति बनाउने गरिन्छ। राजनीतिक दाउपेच र स्वार्थ केन्द्रित भएर गठन गरिने यस्ता समितिका प्रतिवेदन कार्यान्वयन गरिँदैन। हृदय त्रिपाठी लेखा समितिका पूर्व सभापति एवं विशेष समिति सदस्यको भनाईलाई यो समाचारमा उद्धृत गरिएको छ। छानबिनको माग गर्ने बेलामा विपक्षीमा भएका बेला दल समितिको प्रतिवेदन आउने बेला सत्तापक्ष भइहाल्थे। सत्तापक्ष भएपछि प्राथमिकतामा परिवर्तन हुन्थ्यो। त्यसकारण कार्यान्वयनको पक्ष साह्रै फितलो भयो। मुकुन्द शर्मा संसद सचिवालयका पूर्व सचिव हुनुहुन्छ। विशेष समितिको काम झारा टार्ने हुने गरेको छ। उसले निर्णयसहित प्रतिवेदन दिइसकेपछि त्यसलाई सम्बन्धित विषयगत समितिले टेकअप गर्नुपर्ने हो। तर विशेष समितिको प्रतिवेदन र अन्य कुरामा विषयगत समिति अनभिज्ञ हुन्छ। स्वामित्व नै ग्रहण गर्दैनन्। दराजमै थन्किन्छन् संसदीय विशेष समितिका प्रतिवेदन। नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो यो। प्रधानमन्त्रीले बोलाउनुभयो संवैधानिक परिषदको बैठक। नयाँ पत्रिका दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। प्रधान न्यायाधीश सिफारिशका विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले आइतबार बालुवाटारमा कांग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख विपक्षी दल एमाले अध्यक्ष तथा परिषद सदस्य केपी ओलीसँग परामर्शपछि मंगलबार अपराह्न 4 बजेका लागि बैठक बोलाउनु भएको हो। प्रधानमन्त्रीले बोलाउनु भयो संवैधानिक परिषदको बैठक। नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। राजाको हुकुम प्रमागीबाट पनि बेचिएको थियो ललिता निवास। अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। पञ्चायत कालमा ललिता निवासको 12 रोपनी जग्गा राजाको हुकुम प्रमागी आदेशबाटै बेच्ने र बाँड्ने काम भएको विभिन्न तथ्यले देखाएको छ। तत्कालीन राजाहरू महेन्द्र र वीरेन्द्रले हुकुमी प्रमागीबाट जग्गा बेच्ने र बाँड्ने निर्णय गरेको त्यस बेलाका सरकारी कागजातले पुष्टि गर्दछन्। राजाको हुकुम प्रमागीबाट पनि बेचिएको थियो ललिता निवास शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। सुन तस्करको कनेक्सन माओवादी नेतासम्मै अनुसन्धान अवरुद्ध हुने खतरा नेपाल समाचार पत्रले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। राजस्व अनुसन्धान विभागले 100 किलो सुन तस्करी प्रकरणमा आइतबार दावा छिरिङलाई पक्राउ गरेसँगै यो प्रकरणमा राजनीतिक कनेक्सन देखिएको छ। दावा पक्राउ परेसँगै अनुसन्धानलाई फराकिलो बनाउन सके यसको राजनीतिक लगायत सम्पूर्ण जालो पत्ता लाग्न सक्ने अनुसन्धान टुङ्गोमा पुग्न सक्ने विश्वास गरिएको छ। सुन तस्करको कनेक्सन माओवादी नेतासम्मै अनुसन्धान अवरुद्ध हुने खतरा शीर्षकमा नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। क्विन्टल सुनमा राजनीतिक साइनो चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङलाई प्रहरीले पक्राउ गरेसँगै सुन तस्करी अनुसन्धानको सुई राजनीतितिर सोझिएको छ। विगतमा उनको सम्पर्क माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा, उपमहासचिव वर्षमान पुन, पूर्व उपराष्ट्रपति नन्द बहादुर पुन लगायतसँग देखिएको छ। नेपाल प्रहरीको विशेष निगरानीमा रहेका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ पक्राउ परेसँगै अनुसन्धानको सुई राजनीतितिर सोझिएको छ। दोहोरो नागरिकता र राहदानीको विषयमा अनुसन्धान भइरहेका बेला राजस्व अनुसन्धान विभागले काठमाडौँको ठमेलबाट आइतबार बिहान पक्राउ परेका छिरिङको विगतको सम्पर्क सत्तारूढ़ दलका नेताहरूसँग
भएको पाइएको छ। क्विन्टल सुनमा राजनीतिक साइनो नागरिक दैनिकले प्रकाशित गरेको समाचारलाई कार्यक्रम अखबारमा लियौं। सुन तस्करी प्रकरण काठमाडौँमा सुन गाल्ने फ्याक्ट्री शीर्षकमा गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार हुँदै झण्डै 1 क्विन्टल सुन तस्करी भएको प्रकरणमा थप गम्भीर तथ्य फेला पर्दै गएका छन्। काठमाडौँ उपत्यकामा नै सुन गालेर अर्कै स्वरूप दिएर तस्करी गर्ने गरिएको तथ्य खुल्न आएको छ। विभागले आइतबार टोखा स्थित एक फ्याक्ट्रीमा छापा मार्दा त्यहाँ तस्करी मार्फत आएको सुन गाल्ने काम हुने गरेको खुलेको छ। सुन तस्करी प्रकरणमा नै संलग्न भएको आशंकामा राजस्व अनुसन्धान विभागले थप 1 जना चिनिया नागरिकलाई पक्राउ पनि गरेको छ। सुन तस्करी प्रकरण काठमाडौँमा सुन गाल्ने फ्याक्ट्री शीर्षकमा गोरखापत्र दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। सुन तस्करीका नयाँ फण्डा कृषि फार्मको आवरणमा सुन गाल्दै राजधानी दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। 100 किलो सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले नयाँ फन्दा पत्ता लगाउने क्रममा कृषि फार्मको आवरणमा सुन गलाउने गोदाम र ठमेलको होटल भियानामा छापा हानेको छ। राजस्व अनुसन्धान विभागका अनुसार होटलका संचालक दावा छिरिङलाई नियन्त्रणमा लिएको छ। त्यस्तै टोखाको गोदामबाट विभागको टोलीले सुन गाल्ने केही मिशन समेत बरामद गरेको छ। गत साउन 3 गते बुधबार त्रिभुवन विमानस्थलको भन्सार पास भएर आएको मोटर पार्ट्समा लुकाएर ल्याइएको करिब 100 किलो सुन बरामद गरिएको थियो। सोही सुनको मालिकसम्म पुग्न विभागको टोलीले करिब आधा दर्जन ठाउँमा छापा मार्दै र अनुसन्धान अझ गहन बनाउँदै 18 जनालाई नियन्त्रणमा लिइसकेको छ। राजस्व अनुसन्धान विभागको टोलीले शनिबार राति ठमेल स्थित भियाना होटलबाट तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङलाई पक्राउ गरेको थियो भने टोखाको कृषि फारममा छापा मारेर सुन गाल्ने मेसिन समेत बरामद गरिएको छ। सुन तस्करीका नयाँ फण्डा कृषि फार्मको आवरणमा सुन गाल्दै राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब विभिन्न पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा लगानी बोर्डको कार्य प्रशंसनीय, प्रधानमन्त्री गोरखापत्र दैनिकको अर्थ पृष्ठमा यो समाचार रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगानी बोर्डका गतिविधि प्रशंसनीय रहेको बताउनु भएको छ। आइतबार बिहान लगानी बोर्डको कार्यालयले सम्पादन गरेको कार्य विवरण सहितको वार्षिक प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री दाहालले लगानी बोर्डको कार्यालयलाई चुस्त, प्रभावकारी तथा विज्ञहरूको ज्ञान एवं अनुभवलाई कार्यान्वयनमा लैजान सक्ने सक्षम संस्थाका रूपमा विकास गर्दै लैजानुपर्ने बताउनु भएको छ। लगानी बोर्डको कार्य प्रशंसनीय, प्रधानमन्त्री शीर्षकमा गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। 3 किलोमिटर कालो पत्रे 8 वर्षसम्म पनि अधुरै लुम्बिनी प्रदेशको समाचारलाई गोरखापत्रले भित्री पृष्ठमा प्रकाशित गरेको छ। एउटा सड़क निर्माणका लागि सम्झौता गरेको ठेकदारसँग 7 पटकसम्म म्याद थप गर्दा समेत सड़कको काम अझै सम्पन्न हुन सकेको छैन। जिल्लाको सदरमुकाम तमघास, खाप्से पानी, नयाँ गाउँ, नादी, सुरेटारी सड़क झण्डै 3 किलोमिटर सड़क कालो पत्रे गर्न
8 वर्षदेखि अल्पत्र हुँदै आएको छ। निर्माणको जिम्मा लिएको ठेकेदारको चरम लापरवाहीका कारण सड़क निर्माणको काम समयमै सम्पन्न हुन नसकेको हो। 3 किलोमिटर कालोपत्रे 8 वर्षसम्म पनि अधुरै। गोरखापत्रले गुल्मी जिल्लाको समाचारलाई प्रकाशित गरेको छ। कर्जा विस्तार एकातिर आर्थिक वृद्धि अर्कोतिर कान्तिपुर दैनिकमा समाचार रहेको छ। सरकारले बजेट बनाउँदा आर्थिक वृद्धिको लक्ष्य तय गर्छ। राष्ट्र बैंकले सरकारले तोकेको आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा सहयोग पुग्ने गरी मौद्रिक नीति बनाउँछ। यी दुई नीतिबीच सम्बन्ध हेर्दा बैंक तथा वित्तीय संस्थाबाट हुने कर्जा विस्तारले प्रत्यक्ष रूपमा आर्थिक वृद्धिमा योगदान पुग्नुपर्ने हो, तर वास्तविक अवस्था फरक छ। बैंक तथा वित्तीय संस्थाले उच्च दरले कर्जा विस्तार गरे पनि मुलुकको आर्थिक वृद्धिमा नगण्य योगदान पुगेको सरकारी तथ्याङ्कले देखाएको छ। कर्जा विस्तार एकातिर आर्थिक वृद्धि अर्कोतिर कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। रक्सौल काठमाडौँ रेलमार्गको लागत 3 खर्ब 84 अर्ब, लगानी उठाउन 21 वर्ष लाग्ने नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। नेपाल भारत रक्सौल काठमाडौँ अन्तर्देशीय विद्युतीय रेलमार्ग बनाउन 3 खर्ब 84 अर्ब लगानी लाग्ने देखिएको छ। 2076 मा गरिएको प्रारम्भिक अध्ययनले आयोजना बनाउन 2 खर्ब 65 अर्बदेखि 3 खर्ब 17 अर्ब लगानी लाग्ने देखिएको थियो। अहिले तयार गरिएको विस्तृत परियोजना प्रतिवेदन डीपीआरले 3 खर्ब 84 अर्ब लगानी लाग्ने अनुमान गरेको छ। नेपालमा निर्माणाधीन तथा निर्माण भइसकेका अन्य आयोजनाको तुलनामा यो सबैभन्दा धेरै हो। रक्सौल काठमाडौँ रेलमार्गको लागत 3 खर्ब 84 अर्ब, लगानी उठाउन 21 वर्ष लाग्ने शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षक। सुस्त गौरवका योजना, यो सम्पादकीय गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। नेटवर्किङ धन्दाको प्रबन्धन नगरियोस्, कान्तिपुर दैनिकको सम्पादकीय रहेको छ। सामर्थ्य बढ़ाउँ, विकासशील राष्ट्र बनौं, अन्नपूर्ण पोस्ट दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। हचुवामा सचिव सरुवा, कार्य सम्पादन कमजोर, नेपाल समाचार पत्रको सम्पादकीय रहेको छ। त्यसैगरी आजको नागरिक दैनिकले एउटा उज्यालो तस्बिर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। राजधानी दैनिकले हार्दिक स्वागत, नवीन चेतनालाई शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। कृषि वस्तुको आयात रोक शीर्षकमा कारोबार दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।